नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आज हामी राष्ट्रिय धान दिवसका सन्दर्भमा समग्र मुलुकको कृषि प्रणालीमा देखिएका समस्या र सम्भावना केलाउँदैछौँ। देशमा रोपाइँ गरेर हरेक वर्ष असार 15 दिन राष्ट्रिय धान दिवस मनाइन्छ। असार महिना त्यसै पनि मुठी खाएर मुरी उब्जाउने महिना हो। नेपाल अझ कृषि प्रधान मुलुक भएकाले बहुसङ्ख्यक नागरिक खेती किसानीमै निर्भर छन्। त्यसैले पनि यो वर्षभरिका लागि छाक जुटाउन सक्दो शारीरिक श्रम गर्ने र पसिना बगाउने महिना हो। धान दिवससँगै मुलुकका केही भागमा रोपाईँ जात्रा समेत गरिन्छ। पर्यटकीय नगरी पोखरामा विशेष धान रोप्ने मेला लाग्छ। तर्जनौँ हल गोरु दौडाएर बनाएको हिलोमा पर्यटकहरू मनै लोभ्याउने गरी रमाउँछन्। बाजा गाजा सहित उत्सव मनाइन्छ र धान रोपाईँसँगै आपसमा हिलो छ्यापा छ्याप गरिन्छ। स्थानीय मनोरञ्जन गर्ने तथा दही चिउरा खाने परम्परा पनि असार 15 जोडिएको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरे अनुसार नेपालमा अन्तर्राष्ट्रिय धान वर्ष सन् 2004 अर्थात् 2061 सालदेखि यो दिवस मनाउन थालिएको हो। नेपाल सरकारले 2061 सालको मङ्सिर 29 गते गरेको मन्त्री स्तरीय निर्णयअनुसार प्रत्येक वर्षको असार 15 गते राष्ट्रिय धान दिवस मनाउन थालिएको छ र त्यसपछि मुलुकमा धानको उत्पादनमा क्रमिक सुधार आएको अधिकारीहरूले दावी गरिरहेका छन्। यस पटकको 15 राष्ट्रिय धान दिवस एवं रोपाईँ महोत्सवका लागि सरकारले धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नारा तय गरेको छ। यही नाराका साथमा काठमाडौँको दक्षिणकाली नगरपालिका 2 पावर हाउसको फाँटमा शुक्रबार विशेष कार्यक्रम सम्पन्न भयो। कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ, त्यो नीतिको आधारमा मात्रै अनि हामी भोट चलाउन गर्न पाउँछौँ। अहिलेसम्म भू उपयोग नीति चाहिँ एउटा उही अब्बल द्वयम सिम चार भनेर उत्पादनको आधारमा भू उपयोग नीति हो। अब उपयोगको आधारमा भू उपयोग नीति हुनुपर्छ। उपयोगको आधारमा कहाँ बस्ती बसाउने, कहाँ बजार बसाउने, कहाँ कारखाना खोल्ने, कहाँ खेती योग्य जमिन राख्ने। मेरो जमिन भए पनि खेती योग्य जमिन हो भने त्यहाँ प्लटिङ गर्न पाइँदैन हो। यो खालको अब भू उपयोग नीति आउँदैछ। निकट भविष्यमा आउने यो भू उपयोग नीति जुन हो, त्यो नीतिको आधारमा सम्पूर्ण यो देशभरिको जमिनहरूको श्रेणीकरण हुनेछ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेपछि विश्वका सबै सदस्य मुलुकलाई आफ्नो कृषि प्रणाली र मौसम अनुसार राष्ट्रिय धान दिवस मनाउनका लागि आह्वान गरिए पनि अहिलेसम्म औपचारिक रूपमा धान दिवस मनाउने देश नेपाल मात्रै हो। असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाइए पनि असार महिनाभरि नै नेपालमा लाठे र रोपाहारले खेतका गराहरूमा हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्छन् र धान रोप्छन्। कामको चटारोले थकित भएका किसानले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वासका साथ दही चिउरा खाने गरेका छन्। असार 15 नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिने गरिन्छ। अरू पेसा र व्यवसायमा लागेका नेपाली पनि यो दिन दही चिउरा खाई असार 15 मनाउने गर्छन्। अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्थाले सन् 2004 नेपालमा विद्यमान कृषि प्रणाली र धान बालीका विषयमा मूल्याङ्कन समेत गरेको थियो। अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्थाका अनुसार संसारको 50% भन्दा बढी जनसङ्ख्याको मुख्य खाद्यान्न चामल हो भने एसियाली देशमा 90% भन्दा बढी चामलको उत्पादन र खपत हुने गरेको छ। त्यसैले यही धानले एसियाली मुलुकका नागरिकलाई एकीकृत गर्ने सेतुको काम गरिराखेको छ। आर्थिक वर्ष 74-75 अनुसार नेपालमा 14,70,000 हेक्टरमा धान बाली भएकोमा 51,52,000 मेट्रिक टन धान उत्पादन भयो र उत्पादकत्व भने 3,506 किलोग्राम प्रति हेक्टर रहेको विज्ञहरूले भनेका छन्। नेपालमा गएको वर्षको तुलनामा यो वर्ष धानको उत्पादन अत्यन्तै कम भएको त्यति बेलाको तथ्याङ्कले देखाएको थियो। उत्पादन 1.49% कमी आएको थियो। आर्थिक वर्ष 73-74 अनुसार नेपालमा 15,52,496 हेक्टरमा धान खेती भई 52,30,327 मेट्रिक टन धान उत्पादन भएको थियो। उत्पादकत्व भने 3,369 किलोग्राम प्रति हेक्टर रहेको देखिन्छ।
गएको वर्षको तुलनामा यो वर्ष धानको उत्पादन र उत्पादकत्व करिब 22.7% वृद्धि भएको तथ्याङ्क सरकारी अधिकारीहरूले त्यति बेला सार्वजनिक गरेका थिए। आर्थिक दृष्टिकोणले भने यो वर्ष करिब 1.4 अर्ब रुपियाँ बराबरको धान उत्पादन भएको थियो र यो अहिलेसम्मकै सबैभन्दा ठूलो तथ्याङ्क हो। धानको उत्पादन र उत्साहजनक वृद्धि भएकाले त्यो वर्ष नेपालको आर्थिक वृद्धि दर बढ्न सक्ने प्रक्षेपण विश्व ब्याङ्कले समेत त्यति बेला सार्वजनिक गरेको हो। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 72-73 को वास्तविक आर्थिक वृद्धि दर 0.1% भएकोमा आर्थिक वर्ष 73-74 6.94% समेत पुग्यो, जसमा कृषिको योगदान बढिरह्यो। पछिल्लो पटक सरकारले कृषिलाई महत्त्व र प्राथमिकता दिएकाले किसानहरू पनि निकै उत्साहित अवस्थामा अहिले खेती किसानीमा जुटेका छन्। धान उत्पादन वृद्धि गर्नलाई अब मोल राम्रो हुनु पर्यो, अहिले अब हेरे अनिखेरि अब धानको बिउहरू राम्रो हुनु पर्यो, अनि त्यहाँसम्म सिँचाइ गर्ने सुविधा कुलोहरू बन्नु पर्यो राम्रोसँग, उन्नत जातको धानको बिउ हुनु पर्यो, अनि मलको पनि उचित व्यवस्था हुनु पर्यो, अनि साथै सबभन्दा ठुलो त सिँचाइकै पनि कुरा आउँछ। अब अहिले सहर बजार बढ्दै गयो भनेर सानो सानो कुराले अब बच्चा बच्ची हुन्छ सहरमा पढाउने सहरमा हुर्काउने भनेर सहरमा गएर बसिन्छ नि होइन, त्यो भएदेखि गाउँ फर्क किसानहरूलाई गाउँ फर्क अभियान चलाउन पाएदेखि धानको उत्पादन बढ्थ्यो होला जस्तो। जल पानी सबै थोक प्रयोग गर्नु पर्यो अनि बढ्छ, सबैले दुःख गर्नु पर्यो। विज्ञहरूका अनुसार 1 किलो धान उत्पादन गर्न करिब 3000-5000 लिटर र 1 हेक्टर जमिनमा धान खेती गर्न करिब 8 लाख लिटर पानी आवश्यक पर्छ। अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था इरीका अनुसार 135 दिनमा पाक्ने कुनै जातको धानलाई करिब 1250 मिलिमिटर पानी चाहिन्छ। यसमा माटोको किसिम, धान रोप्ने मौसम, भूबनौट, निकासको समिक्ता, पानीको सतहको गहिराई, आलीको अवस्था, पानी र माटोको उर्वरापन, जमिनको तयारी तरिका, पानीको नोक्सानी, धानको जातको प्रकृति, हावापानी र मौसमी वर्षा जस्ता कारणले धानमा पानीको आवश्यकता कति हुन्छ त्यो निर्धारण गर्छ। उत्पादन धान बढाउनको लागि सबैभन्दा ठुलो कुरो चाहिँ यो मल अनुदान नपाइकन कृषकहरू कति दुःखी छन् भन्ने बेला यो मल पाइँदैन होइन, त्यसै कारणले गर्दाखेरि यो मल चाहिँ कृषि यो कृषकहरूलाई समयमा पुर्याउने थियो, त्यसमा चाहिँ अनुदान पाएर राम्रो उन्नत जातिको धान पाइयो भने चाहिँ कृषकहरू खुसी हुन्थे कि। माना रोपेर मुरी उब्जनी हो, अब हाम्रो पसिना है मेहनत दुःख छ धेरै, अब रोपेदेखिबाट गोड्न भन होइन काट्न भन गोड्ने 2-3 चोटि लाग्छ। धान विशेष गरेर सम्पूर्ण नेपालमा हुने मानिसहरूले चाहिँ खाद्य वस्तुलाई विशेष 1 नम्बरमा मानिन्छ, यसले गर्दाखेरि चाहिँ धान दिवस मनाउनु पर्छ। विश्वको तापमानमा वृद्धि र हावापानीमा आएको परिवर्तनका कारण वैज्ञानिकहरूले तातो, चिसो, गरम, खडेरी, डुबान आदि सहन सक्ने धानको जात र प्रविधि विकास गर्न अहिले सुरु गरेका छन्। नेपालमा पनि कृषि अनुसन्धान परिषदले अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था इरी भारत बङ्गलादेश लगायतका मुलुकका बाली विशेषज्ञसँग मिलेर डुबान, गरम, खडेरी सहन सक्ने जातको धान अनि प्रविधिको अनुसन्धान गरिराखेको छ। अहिले विश्वव्यापी रूपमा सिँचाइको समस्या टड्कारो रूपमा खड्किएकाले यो अनुसन्धान जरुरी भएको हो। यसको प्रत्यक्ष असर धान उत्पादनमा पर्नेछ। धान बालीमा अति आवश्यक पर्ने सिँचाइका हकमा नेपालको आधाभन्दा बढी धान खेती आकाशे पानीमै निर्भर छ। नेपालमा करिब 15 लाख हेक्टर जमिनमा धान खेती हुन्छ र अहिले 95% जमिनमा उन्नत बिउको प्रयोग हुन थालिसकेको अवस्था छ, तर सिँचाइको अभाव छ। विज्ञहरूका अनुसार अनिश्चित वर्षा, कृषि क्षेत्रमा विकास हुँदै गएको उन्नत प्रविधिको प्रयोग, उन्नत बिउ, मलखाद, विषादी, खेती गर्ने उपकरण जस्ता तरिका नेपालमा नभित्रिँदा कृषि प्रणालीमा समस्या देखिराखेको छ। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन यसको सम्बोधन पहिलो शर्त बन्नुपर्ने विज्ञहरूले औँल्याएका छन्, किनकि कुल खाद्यान्न उत्पादनमा धानको 50%भन्दा बढी योगदान देखिन्छ। धानको उत्पादन राम्रो भयो भने देशको आर्थिक स्थिति माथि जाने र धानको उत्पादन घट्दा आर्थिक स्थिति तल खस्कने अवस्था विद्यमान छ।
तर पनि धान बालीको अनुसन्धान र विकास कार्यक्रममा राज्यले पर्याप्त प्राथमिकता अझै तोक्न सकेको छैन। बढ्दो जनसङ्ख्यासँगै खेतीयोग्य जमिन घट्दै गएको अवस्थासँग जुझ्न उत्पादन र उत्पादकत्व बढाउन नयाँ जात सन्तुलित रासायनिक मलको प्रयोग सिँचाइ र खेती गर्ने वैज्ञानिक तौर तरिकाले ठूलो भूमिका खेल्ने विज्ञहरूले सुझाव दिएका छन्। नेपालमा प्रत्येक वर्ष खेतीयोग्य जमिन घट्दै गएको देखिए पनि तुलनात्मक रूपमा सिंचित क्षेत्र भने बढ्दै गएको छ, किनकि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परिरहेको खाद्य सुरक्षा र आकाशित मूल्य वृद्धिसँग जुझ्न कृषि क्षेत्रको उत्थानका लागि सिंचाइ महत्त्वपूर्ण पूर्वाधार हो। तर पनि तीव्र जनसङ्ख्या वृद्धि, सहरीकरण, बाली विविधीकरण, औद्योगिकीकरण जस्ता कारणले उर्वर भूमि विनाश भइरहेको छ। कृषिमा निर्भर एउटा ठुलो पुस्ता निर्वाहमुखी परम्परागत कृषि प्रणालीमै अल्झिएको छ। मौसमी परिवर्तन र कृषिमा राज्यको न्यून लगानीका कारण विगत 25 वर्षको इतिहासमा संसारको खाद्य भण्डारण सबैभन्दा कमजोर बनेर गएको छ। यसले बजार भाउ आकाशिएको छ र विश्व खाद्य सङ्कटको सम्मुखमा छ। तसर्थ नेपालले खाद्यान्नमा आत्मनिर्भर हुन तुरुन्त व्यावहारिक अभियान चलाउनुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी असार 15 अर्थात् राष्ट्रिय धान दिवसका अवसरमा मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदानको प्रसङ्ग केलाइरहेका छौँ। नेपालको कुल कृषि गार्हस्थ उत्पादनमा करिब 21% र गार्हस्थ उत्पादनमा करिब 7% धानको योगदान छ। सरकारले देशबाट भोक कुपोषण, गरिबी, पछौटेपन हटाएर समानुपातिक खाद्यान्न वितरण प्रणाली लागू गर्ने र कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने घोषणा समेत गरिसकेको छ। तर खाद्य सुरक्षा एवं पोषण सुरक्षाका हिसाबले अहिले मुलुकको वास्तविकता फरक देखिन्छ। जीवन निर्वाह गर्न आवश्यक पर्ने खाद्यान्न प्राप्त गर्ने नागरिकको नैसर्गिक अधिकार सुरक्षित गर्न र नागरिकलाई खाद्य सुरक्षा प्रदान गर्न सरकारले अघि सारेको नीति अव्यवहारिक रहेको विज्ञहरूको तर्क छ। धान मकै गहुँ मिलाएर हिसाब गरेर चाहिँ 191 किलो चाहिन्छ भन्ने, 90 किलो चामलबाट भनेर छ तर 90 धेरै बढी चाहिने, अहिले आएर चाहिँ 90 होइन करिब करिब तपाईँको 138 किलो चाहिन्छ एकजना प्रति व्यक्ति प्रति वर्ष भन्ने छ। त्यो अनुसार हाम्रो अब भन्नु करिब 2 करोड 90 लाख जनसङ्ख्या छ भने उनीहरूलाई त्यो 138 हिसाबले गऱ्यो भने करिब करिब 40 मिलियन टन चामल चाहिन्छ। अनि हाम्रो चाहिँ नि करिब करिब 31 मिलियन टन मात्रै उत्पादन छ, त्यसो भने 8-9 लाख टन चाहिँ नि अपुग छ। त्यसैले अनि प्रति महिना सरदर 2 अर्बको चामल चाहिँ नि आयात भइरहेछ अहिले तपाईँको, हामीलाई माग अनुसार पुगेको छैन। समस्याको समाधान पनि छ भन्छौँ, अब छ भन्छौँ हामी। जस्तै अब एउटा चाहिँ धेरैले बिर्स्या चाहिँ के भन्छौँ भने किसानले तपाईँको समस्या के भन्यो भने सिँचाइ, गुणस्तरीय बिउ, मलको कुरा गरेका हुन्छ, ऋणको कुरा गरेका हुन्छ, तर त्यसलाई सदुपयोग गराउने चाहिँ नि विज्ञ हुन्छ। विज्ञको नामै लिँदैन, विज्ञ चाहिन्छ भने हुँदैन। अनि विज्ञ भनेर म चाहिँ परिभाषा दिन्छु, मेरो परिभाषा विज्ञ के भने म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर गरेर आउनु पऱ्यो। के धान छ भने धानको उसको ट्र्याक रेकर्ड के छ, सफलतापूर्वक उसले उत्पादन गरेको उदाहरणहरू छ नि त। विज्ञ डाक्टर भएर डाक्टर पनि देखाउनु पऱ्यो। जस्तै म अहिले उदाहरण दिएँ भने डाक्टर उपेन्द्र देवकोटाको उदाहरण दिन्छु तपाईँको, मैले भन्न खोजे जस्तो विज्ञ उहाँ पढ्नुहुन्छ भन्नु, उहाँले बेलायतमा पढ्नु पनि भयो होइन, 20-25 हजारको अपरेसन गर्ने भन्नुहुन्छ, 10 लाख चाहिँ नि बिरामीलाई हेरचाह गर्नुभयो भन्नुभयो। अब त्यस्तो व्यक्ति अहिले बित्नुभयो हालसालै। कृषिमा नि त्यस्ता राम्रा व्यक्तिहरू पनि छन् कि हाम्रा यो धान गहुँ मकैहरू सम्बन्धी विभिन्न फिल्डमा थोरै छन्, तर त्यो थोरैलाई प्रयोग गर्न पर्यो। तालिम दिनखेरि त्यस्ता मैले भने जस्तो विज्ञलाई प्रयोग गर्ने, जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छु म त।
गुरु राम्रो हो नि चेला किसान अनि राम्रो हुन्छ उले फेरि सिकाएको अर्को चेला अनि राम्रो हुन्छ अब गुरु नै झुर खत्तम छ भने त गयो जुन अनि त्यो विज्ञ चाहिँ ल्या हुँदैन अब नामै लियो भने पनि के हुन्छ भने राम्रो भन्दा नि हाम्रो मान्छे छानिरहेको हुन्छ अनि त्यो त्यसले गर्दा हामीले आशातीत कुरा अपेक्षा गरे अनुसार लक्ष्य पुरा गर्न सकेका छन् जस्तै अब धानकै मलाई कुरा गर्नु भने म त धेरै वर्ष धानमा काम गरेर आएको हो अब एक दुईवटा यहाँ त धेरै छलफल गर्ने टाइम नै हुँदैन तपाईँहरूको एउटा घामलाई प्रयोग गरेर नि हामी उत्पादन बढाउँछौँ सक्छौँ धानको हेर्नुहोस् त्यसलाई हामी टेक्निकल सोलर रेडियो धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ तराईमा चैते धान लगाएर भयो असाढमा काट्छन् फेरि वर्षे धान लगाउँछन् त्यो वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20-25% बढी हुन्छ किन हुन्छ भने चैते धान फुल फुलेपछि त्यो सोलर रेडिएसन घाम चाहिँ धेरै पाउँछ उसले मैले त नापी नै जनकपुरमा काम गरेर आएको मान्छे फिल्डमा हामी 600 क्यालोरी हुनुहुन्छ चैते धान फुलपछि वर्षेमा 500 मात्रै हुन्छ वर्षे धान फुलेपछि अनि त्यसैले 20-25% अनि टोटल हेऱ्यो भने 14-15 लाख हेक्टरमा धान खेती गर्छन् नेपालमा हेर्नुहोस् चैते धान 1 लाख हेक्टर चान्चुनमा मात्रै भएको छ त्यस हुनाले कन्डिसन छ भेट्छ चैते धानलाई पानी चाहिन्छ सिँचाइ चाहियो सरकारले सिँचित क्षेत्र बढाउँदै लाने अनि चैते धानी 1 लाखबाट 1 लाख थप्यो भने 4 लाख टन धान फल्छ हेर्नुहोस् त्यसमा त्यो गर्दै जाने अनि विभिन्न तरिका छ होइन धानको उत्पादनमा बिउ छान्ने तरिका छन् अनि त्यो विज्ञलाई प्रयोग गरेर देखिदिनु भयो अनि जहिले म मैले जोड दिन्छ नि त्यो विज्ञको प्रयोग गर्नु पऱ्यो है जस्तो के भन्छन् भने तपाईँको यो वर्षा राम्रो हो भने धान राम्रो हो भने वर्षा नराम्रो भयो भने उत्पादन घट्ने भयो भने तपाईँहरू जस्तो विज्ञ के काम भनेर त्यस्तो क्वेसन नै आउँछ हामीले कहिले पनि अनि संसारमा तपाईँले सुन्नु भएको छ वर्षा चाहिँ नि एकदम कम भयो धानको उत्पादन बम्पर धेरै फल्यो भने त कहीँ पनि सुनिँदैन त्यो नेपाल होइन संसारहरूमा लागु हुने चिज हो यो मतलब वर्षा राम्रो भने धान राम्रो भने तर त्यो वर्षाले मात्रै होइन कि विकसित उन्नत बिउहरू राम्रो भयो भने गुणस्तरीय 15-20% बिउ उत्पादन बढ्छ भन्छन् अनि त्यसका खेती गर्ने तौर तरिका केही कुरो मैले उदाहरण पनि दिएँ त्यो जातको साथै त्यो पनि कम्बिनेसन फ्युजन गरेर गयो भने अनि उत्पादक सहजै हामी हाम्रो त त्यो लो छैन 3 टन प्रति हेक्टर छ त्यसले माथि लान एकदम सजिलो छ त्यस हुनाले विज्ञलाई पनि अरू कारक तत्त्व साथै विज्ञलाई पनि प्रयोग गर्न सकिन्छ अनि यो बनाउने भनेको जनचेतना जगाउनलाई मनाउनु पनि पर्ने चाहिँ राष्ट्रिय धान दिवस है भनेर अहिले त 75 जिल्लामा अहिले मनाइरहेछन् तपाईँको जनचेतना अनि त्यसको साथै हामी एक दिन अगाडि अथवा 2 दिन अगाडि हिजो 13 गते चाहिँ के गर्यौँ भने वर्षभरिमा धानका जातहरू के विकास भयो नयाँ खेती गर्ने तरिका के आयो भन्ने पनि प्रेस मिट गरेर जानकारी दिन्छ जस्तो यो वर्ष नयाँ धानको जातहरू सिफारिस भएको मैले नाम लिएँ भने तपाईँको यो चैते 5 भन्ने छ हर्दीनाथ 3 भन्ने छ हेर्नुहोस् चेराङ सबवान भन्ने छ राधा 13 भन्ने छ बौगुडी धान 1 बौगुडी धान 2 भन्ने त्यो खडेरीमा नि डुवानमा नि राम्रो हुने भएर यस्ता जातहरू विकास भएको त्यो बारे जानकारी दिन्छ भने 15 गते चाहिँ नि औपचारिक रूपमा यो यस्तो औपचारिक कार्यक्रम नि गर्नु पऱ्यो जनचेतना जगाउनको लागि अनि तपाईँले अब धान र जिडिपीको ग्रोथ कुरा गर्नुभयो अनि सरदर अब के भन्छौँ हामी भने अहिले धानको कृषि कुल गारस्थ उत्पादन भन्छौँ हामी एजिडिपी त्यसमा करिब 21% धानको देन छ अनि कुल गारस्थ उत्पादन जिडिपीमा चाहिँ नि करिब 7% धानको देन छ हेर्नुहोस् धान फल्यो धेरै भयो भने जिडिपी ग्रोथमा जान्छ जस्तो उदाहरणको लागि 10% धान हामीले बढाउन सक्यौँ भने 1% जिडिपी माथि जान्छ भन्ने छ तपाईँको अनि त्यसैले धानले त्यत्रो देन दिएछ यो देशलाई भने देशले किन नदिया धानलाई भनेर म त 15-20 वर्षदेखि नै कराउने लेख्ने मान्छे अनि अहिले आएर 2-3 वर्षदेखि चाहिँ सरकारले मजाले 4-5 वटा नयाँ नयाँ कार्यक्रम भने त्यो चैते धानलाई नि प्रमोसन गर्ने वृहत धानबाद धान उत्पादन कार्यक्रम मसिनो बास्नादारलाई प्रायोरिटी दिने प्रधानमन्त्री कृषि आधुनिकरण आयोजनामा सुपर जोन भनेर झापाले ल्याएको छ त्यस्तो गरेको छ त्यस्तो गऱ्यो अनि विज्ञ चाहिँ नि पनि खोज्न पऱ्यो भन्छु म ती त्यसको साथै अनि विशेष गरेर हेर्नुहोस् म त आफू रिटायर भएर भन्न खोजेँ होइन रिटायर्ड भयो नि म टायर्ड भएको छैन भन्छु जो रिटायरीले देन दिएको थियो कुनै पनि फिल्डमा मैले भने जस्तो विज्ञ छ भने स्टिल ऊ एक्टिभ छ कार्यरत ऊ छ भने त्यस्तोलाई नि ल्याएर प्रयोग गर्न पऱ्यो भन्छु कि हामी तपाईँ किनकि उनीहरूको जस्तो हामी जस्तो विज्ञ अब देशले निकाल्न 60-70 वर्ष कुर्नुपर्छ त्यो 60-70 वर्ष पनि ग्यारेन्टी हुँदैन कि राम्रो विज्ञ आउँछ भने त्यसैले जुन रिटायरी पनि राम्रो जुन एक्टिभ देन दिएको थिएँ मैले भने जस्तो परिवार त्यस्तो त्यसलाई प्रयोग गर्न पऱ्यो भन्न खोजेँ अनि कार्यक्रम सफल हुने चान्स बढ्छ त्यो भने भ
भनिन्छ भोको मानिसले कसैको आर्थिक उपदेश सुन्दैन र ऊ शान्त पनि हुँदैन। त्यसैले त अहिले विश्वमा खाद्य अधिकार असुरक्षित बन्दा थरी थरीका द्वन्द्वका रूपहरू देखिरहेका छन्। किनकि खाद्यान्न जीवनको आधार हो। बढ्दो जनसङ्ख्या, घट्दो खेतीयोग्य जमिन, खस्किँदो माटोको उर्वरा शक्तिका कारण वातावरणीय दृष्टिकोणले दिगो रूपमा उत्पादन बढाउन समस्या परिरहेको छ। खाद्य सुरक्षा, पोषण सुरक्षा, आय आर्जन र दिगोपनको हिसाबले कृषि क्षेत्रलाई समेट्न राज्यले ठुलो लगानी गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। नेपालमा मागको अनुपातमा विगत 25 वर्षलाई तुलना गर्दा 15 वर्ष उपभोग्य खाद्यान्न अपुग भएको अनुभव छ। यो गम्भीर खाद्य समस्या हो। यसैको परिणाम मुलुकको उपभोग्य खाद्यान्न बचत कमजोर बन्दै गएको छ। विगत 30 वर्षमा नेपालको जनसङ्ख्या जुन अनुपातमा बढेको छ, खाद्यान्न उत्पादन वृद्धि दर निकै कमजोर छ। अब कृषि योग्य जमिन बढाउने कुनै ठाउँ छैन। अब कृषिमा नयाँ प्रविधि भित्र्याएर उत्पादकत्व र उत्पादन बढाउनुको विकल्प छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।